Hello and welcome to my channel. It's me Rojan Parazuli र आज चाहिँ म चाहिँ गिट र गिटअप को बारेमा चाहिँ थोरै एउटा इन्फर्मेटिभ भिडियो बनाउन गइरहेको छु. सो लेट्स स्टार्ट. So what is Git? Git भनेको के हो त? Git is a version control system. A version system control भनेको के हो? A version control system records the changes made to our code over time in a repository. We can see the history of who made what change to code, and if something goes wrong, we can revert the project to an early state. यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ हाम्रो कोडको जुन हिस्ट्री हुन्छ, हामीले ओभर टाइममा के चेन्जेस गरेको हुन्छौं, त्यो चाहिँ सबै के गर्छ, हिस्ट्री एउटा रेकर्ड भएर बस्छ. कसले के चेन्ज गर्यो, कति चेन्ज गर्यो, कसले कति लेख्यो, कसले कति चेन्जेस गर्यो, त्यो चाहिँ रेकर्ड भएर बसेको हुन्छ. अथवा हामीले चाहिँ इफ समथिङ हामीले मिस गर्यौं भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौं, हाम्रो प्रोजेक्टलाई चाहिँ अर्ली स्टेजमा चाहिँ के गर्न सक्छौं, रिभर्ट गर्न सक्छौं. अर्ली स्टेजमा अथवा अर्ली भर्जन्सहरुमा चाहिँ हामीले रिभर्ट गर्न सक्छौं. सो लेट्स मुभ अन. अब व्हाट विल ह्यापन विदाउट भर्जन कन्ट्रोल? भर्जन कन्ट्रोल भएन भने चाहिँ के हुन्छ? We have to consistently make various copies of project folder which is not appropriate and doesn't work well if multiple people need to collaborate on it. भन्नु खोजेको मतलब चाहिँ के हुन्छ, हाम्रो चाहिँ कन्सिस्टेन्ट कपीहरु बनाउनु पर्छ फोल्डरको चाहिँ. यस्तै जस्तै मैले यहाँ पनि दिएको छु, यो भर्जन 1 को यहाँ छ, 1.1 को यहाँ छ, 1.2 को यहाँ छ. यसरी चाहिँ बनाउनु पर्छ, जुन चाहिँ हामीले कोलाबोरेसन गर्न चाहिरा छौं भने त्यो चाहिँ पोसिबल हुँदैन, किनकि मल्टिपल पिपल काम गर्नलाई चाहिँ छुट्टा छुट्टै फोल्डर बनाएर चाहिँ एकदमै इम्प्र्याक्टिकल हुन्छ है त त्यस्तो कुरा. व्हाट भर्जन कन्ट्रोल डु? भर्जन कन्ट्रोलले चाहिँ के गर्छ? अभियसली अघि नै हामीले भनेको जस्तै हिस्ट्री ट्र्याक गर्ने भयो, कसले के चेन्जेस गरेको छ, कति चेन्जेस गरेको छ, अनि कुन भर्जनमा के छ, सबै हिस्ट्री चाहिँ सेभ भएर बस्ने भयो, हिस्ट्री ट्र्याक हुने भयो. अनि अर्को भनेको के हो त, कोलाबोरेसन गर्न मिल्ने भयो, वर्क टुगेदर. एकदमै धेरै मान्छेले चाहिँ एउटा प्रोजेक्टमा चाहिँ काम गर्न मिल्ने भयो. नाउ लेट्स मुभ अन. देयर आर टु टाइप्स अफ भर्जन कन्ट्रोल. एउटा सेन्ट्रलाइज्ड भर्जन कन्ट्रोल छ, एउटा चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल. In a centralized version control system, all team members connect to a central server to obtain a copy of the project. For example, Microsoft Team Foundation server. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, सबै टिम मेम्बर चाहिँ जो कोलाबोरेटर हुन्छन्, उनीहरु चाहिँ के गर्छन्, कपी पाउँछन्. उनीहरुले चाहिँ एउटा आफ्नो कपी पाउँछन्. कहाँबाट चाहिँ एउटा सेन्ट्रल सर्भर हुन्छ, त्यसबाट चाहिँ आफ्नो प्रोजेक्टको एउटा कपी पाउँछन्. त्यसरी चाहिँ वर्क हुन्छ है त. यो सेन्ट्रलाइजमा चाहिँ एउटा सर्भर हुन्छ, मल्टिपल कोलाबोरेटर हुन्छ. अनि द प्रब्लम विथ अ सेन्ट्रलाइज आर्किटेक्चर इज द सिंगल पोइन्ट अफ फेलियर. इफ सर्भर गोज डाउन, वी क्यानट कोलाबोरेट और सेभ चेन्जेस टु आवर प्रोजेक्ट. यसले भन्न खोजेको के हो भन्दाखेरि, इफ सर्भर डाउन भयो भने चाहिँ के गर्छौं, हामीले चाहिँ न लोकली सेभ गर्न मिल्छ, सेन्ट्रलाइजमा चाहिँ लोकली सेभ पनि हुँदैन, प्लस सर्भर डाउन भयो भने चाहिँ हाम्रो कोलाबोरेसन पनि पोसिबल चाहिँ हुँदैन, किनकि सर्भर डाउन छ, सबैसँग सर्भरमै हुने एउटा कपी पाइने हो हैन, सेन्ट्रलाइजमा चाहिँ. त्यसले गर्दा चाहिँ सर्भर डाउन, इफ सर्भर केही गरी डाउन हो भने चाहिँ त्यो चाहिँ पोसिबल हुँदैन. नाउ लेट्स मुभ अन. अघि नै हामीले भनेको थियौं डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम है त. डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि, इन अ डिस्ट्रिब्युटेड आर्किटेक्चर एभ्री कोलाबोरेटर हैज अ कपी अफ द प्रोजेक्ट along with its history on their machine. We can save changes to the code locally, and if the central server is offline, we can synchronize our work directly with others. For example, Git. हैन, यसले भन्न खोजेको चाहिँ के हुन्छ भन्दाखेरि, अघि न सेन्ट्रलाइजमा चाहिँ के थियो, एउटा सिंगल सर्भरमा चाहिँ मल्टिपल युजरहरुले चाहिँ के गरिरहेथे, मल्टिपल युजरले चाहिँ प्रोजेक्टको कपीहरु पाइरहेथे, अनि इफ सर्भर गयो भने चाहिँ प्रब्लम हुन्थ्यो हैन, त्यहाँ के पनि गर्न मिल्दैन थियो. अब डिसेन्ट्रलाइजमा चाहिँ के छ, आफ्नो प्रोजेक्टको कपी चाहिँ इन्डिभिजुअल मेसिनमा छ क्या, इन्डिभिजुअलको मेसिनमा छ, आफ्नो पीसीमा चाहिँ इन्डिभिजुअल चाहिँ के छ, हाम्रो प्रोजेक्टको चाहिँ कपी छ. त्यसले गर्दा चाहिँ के भयो भन्दाखेरि, हामीले अफलाइन पनि हाम्रो डेटाहरु सेभ गरेर राख्न मिल्यो, र इफ सर्भर चाहिँ सेन्ट्रलाइज सर्भर चाहिँ अफलाइन भयो भने चाहिँ के हुने भयो, हामीले चाहिँ एकअर्कासँग चाहिँ सिंक्रोनाइज गरेर चाहिँ डेटा लिन सक्ने भयो हैन. अनि हाम्रो गिट चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टममा चाहिँ पर्छ. लेट्स मुभ अन. व्हाई गिट इज सो पपुलर? फर्स्टमा चाहिँ
फ्री छ, सेकेन्डमा ओपन सोर्स छ, थर्डमा एक्सट्रिमली फास्ट छ, फोर्थमा स्केलेबल छ, हामीले एकदमै धेरै चेन्जेस गर्न मिल्छ, फिफ्थमा चाहिँ के छ चिप ब्रान्चिङ मर्जिङ। चिप ब्रान्चिङ र मर्जिङ भनेको चाहिँ के हो, हामीले डिटेल एउटा भिडियो बनाउनु पर्ने छ, एकदमै भास्ट कन्सेप्ट छ, त्यसैले लेट्स मुभ अन। अराउन्ड 95% अफ कम्पनीज वर्ल्ड वाइड युज गिट फर भर्जन कन्ट्रोल। भन्नाले अब 95% वर्ल्ड भरिमा 95% कम्पनीज एक्जिस्टिङ कम्पनीजले चाहिँ गिट युज गर्छन् भर्जन कन्ट्रोलको लागि। त्यसैले इफ यु आर ट्राइङ टु बी अ डेभलपर, तपाईलाई गिट चाहिँ कम्पलसरी आउनै पर्छ। सबै कम्पनीमा गिटलाई एउटा स्किलको रूपमा चाहिँ लाइक रिक्वायर्डै गरेको हुन्छ। सो गिट इज कम्पलसरी फर डेभलपर्स। लेट्स मुभ अन। अब चाहिँ हामी गिटअपतिर लागौँ। सो वाट इज गिटअप? गिटअप इज अ प्लेटफर्म फर होस्टिङ एन्ड कोलाबोरेटिङ अन गिट रिपोजिटरी। A repository is a storage for code, project, file and their version history. भनेको मतलब चाहिँ कोड रिपोजिटरी भनेको चाहिँ स्टोरेज हो जसमा चाहिँ हामीले कोड राख्न सक्छौं, प्रोजेक्ट फाइल्सहरु राख्न सक्छौं उनीहरुको डिफरेन्ट भर्जन अनुसारले, है त। देयर आर टु टाइप्स अफ रिपोजिटरी, एउटा लोकल रिपोजिटरी अनि अर्को छ रिमोट रिपोजिटरी। स्टोर्ड अन an individual machine allowing local version control and offline work. लोकल रिपोजिटरीमा चाहिँ हामीले अफलाइन वर्क पनि गर्न सक्यौं अनि के भयो लोकली सेभ हुने भयो, हाम्रो मेसिनमा चाहिँ लोकली सेभ हुने भयो यो रिपोजिटरी चाहिँ। अर्को हुन्छ रिमोट रिपोजिटरी। रिमोट रिपोजिटरीमा चाहिँ के हुन्छ होस्टेड अन अ सर्भर इनेबलिङ कोलाबोरेसन एन्ड एक्सेस बाइ मल्टिपल युजर अफ्टन थ्रु प्लेटफर्म लाइक गिटहब, गिटल्याब और बिटबकेट। हाम्रो गिटहब चाहिँ रिमोट रिपोजिटरीमा पर्यो किनकि यो चाहिँ होस्टेड अन अ सर्भर छ। हाम्रो सर्भरमा चाहिँ होस्ट हुन्छ अनि हामीले चाहिँ कोडलाई चाहिँ पुश गरेर चाहिँ सर्भरमा चाहिँ होस्ट गर्छौं। सो लेट्स मुभ अन। एडभान्टेज अफ गिटहब। गिटहबको एडभान्टेज के छ भन्दाखेरि कोलाबोरेसन गर्न मिल्छ, हामीले मल्टिपल युजरले एउटै प्रोजेक्टमा काम गर्न मिल्छ। भर्जन हामीले छुट्टै छुट्टै भर्जन चाहिँ मेन्टेन गरेर राख्न मिल्छ, कुन भर्जनमा के थियो कुन भर्जनमा के थियो हामीले चाहिँ सबै मेन्टेन गरेर राख्न मिल्यो। त्यसपछि छ ब्याकअप। हाम्रो सर्भरमा कोड होस्ट हुने भयो, त्यसैले ब्याकअपमा चाहिँ बस्ने भयो हाम्रो कोडहरु चाहिँ, है त। अब गिटहबले चाहिँ कसरी काम गर्छ त? गिटहब अलाउज युजर टु म्यानेज एन्ड ट्र्याक चेन्जेस टु देयर कोड लोकली विथ गिट, देन पुश अपलोड दोज चेन्जेस टु गिटहब रिमोट रिपोजिटरी फर ब्याकअप, कोलाबोरेसन, भर्जन शेयरिङ विथ टिम मेम्बर्स। हाम्रो टिम मेम्बरसँग चाहिँ के हुन्छ भर्जन शेयरिङ गर्न मिल्यो अनि के हुन्छ हाम्रो गिटमा चाहिँ जुन चाहिँ सेभ भएर लोकली सेभ भएर बसेकोलाई कोडलाई चाहिँ हामीले के गर्न सक्छौं पुश गर्न सक्छौं अकर्डिङ टु देयर भर्जन्स। त्यहाँको भर्जन र यहाँको भर्जन चाहिँ हामीले मिलाएर चाहिँ के गर्न सक्छौं हामीले पुश गर्न सक्छौं हाम्रो रिपोजिटरीमा। लेट्स मुभ अन। ओभर 90% अफ कम्पनीज युज गिटहब फर देयर प्रोजेक्ट। भन्नेको मतलब वर्ल्ड वाइडमा चाहिँ 90% अफ कम्पनीजले चाहिँ गिटहबलाई चाहिँ आफ्नो प्रोजेक्टमा चाहिँ युज गर्छन्। भन्नुको मतलब हाम्रो गिटहब पनि कम्पलसरी नै भयो हाम्रो डेभलपरहरु। इफ यु आर ट्राइङ टु बी अ डेभलपर, गिटहब भनेको चाहिँ एकदमै कम्पलसरी नै आउनु पर्ने चाहिँ स्किल हो एउटा। सो थ्यांक यू फर वाचिङ। दिस वाज फर टुडे। I hope you like this video. Please subscribe my channel and happy Tihar.